नमस्कार साथीहरू, हङकङ भन्ने सहर एक देश नभए पनि यस सहरलाई देश भन्न सकिन्छ। यो देश आफूमा एउटा छुट्टै देश भए पनि यो देश चीनको भाग हो। साथीहरू, हङकङको बारेमा धेरैलाई थाहा छ, तर यस देशको बारेमा धेरै जानकारी भने सायद जो कोहीमा छैन। यस सहरमा धेरै नै नेपाली पनि रहेका छन्। चीनको भाग यस सहरको चीनभन्दा छुट्टै इतिहास र महत्त्व रहेको छ। त्यसैले आजको यस भिडियोमा हङकङको केही रोचक तथ्यको चर्चा गरौँ। साथीहरू, हङकङ दक्षिण पूर्वी एसियामा चीनको दक्षिणमा रहेको एउटा ठुलो सहर हो। यस सहरको क्षेत्रफल 2,755 वर्ग किलोमिटर रहेको छ। यस सहरको जनसङ्ख्या भने 75 लाख रहेको छ। साथीहरू, यस सहर दुनियाँको सबैभन्दा बढी जनघनत्व भएको ठाउँ मध्ये एक हो। 6,800 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ गाउँहरू नभएको कारणले यस सहरको हरेक मानिसहरू सहरमा बस्छन्। यस सहरको बारेमा रोचक तथ्यको बारेमा चर्चा गर्नु अघि यस सहर हो कि देश भन्ने कुराको चर्चा गरौँ। साथीहरू, हङकङ सन् 1997 बेलायतको अधीनमा रहेको थियो। पहिले चीनको भाग हुँदा त्यति धनी नभएको हङकङ बेलायतको अधीनमा रहँदा निकै नै धनी बन्यो। धनी बनेपछि यस देश बेलायतकै भाग बन्न चाहे पनि चीनको दबावको कारण बेलायत हङकङ चीनलाई दिन बाध्य भयो। हङकङलाई चीनसँग पूर्ण रूपमा मिलाउनको लागि बेलायतले 50 वर्ष अर्थात् सन् 1997 सन् 2047 ट्रान्जिसन पिरियडको व्यवस्था मिलायो। यसैले गर्दा हङकङ सन् 1997 सन् 2047 लागि चीनको भाग भए पनि चीनभन्दा छुट्टै छ। त्यसै कारणले हङकङको छुट्टै पासपोर्ट, छुट्टै नागरिकता र छुट्टै राष्ट्रिय खेलकुद टोलीहरू रहेका छन्। चीनले हङकङलाई आफूसँग मजाले मिलाउन विभिन्न नियम ल्याएको थियो, जसको कारणले आज पनि हङकङमा धेरै नै आन्दोलन भइरहेको छ। अब चर्चा गरौँ यस सहरको केही रोचक तथ्यहरूको। साथीहरू, यस सहरको आधिकारिक भाषा क्यान्टोनिज र इङ्ग्लिस हुन्। यस सहरमा लगभग 9,000 अग्ला अग्ला बिल्डिङहरू रहेका छन्, जसमध्ये 4,000 बिल्डिङलाई स्काई स्क्रेपर भन्न सकिन्छ। यहाँ 4,000 बिल्डिङको उचाइ 100 मिटर भन्दा बढी र 454 बिल्डिङको उचाइ 150 मिटर भन्दा बढी रहेको छ। यस सहरको सबैभन्दा अग्लो बिल्डिङको नाम भने इन्टरनेसनल कमर्स सेन्टर हो, जसको उचाइ 484 मिटर रहेको छ। यहाँ 108 तला रहेका छन्। यो बिल्डिङ दुनियाँको 12 सबैभन्दा अग्लो बिल्डिङ पनि हो। दुनियाँको सबैभन्दा लामो रोड र रेल सस्पेन्सन पुल यसै सहरमा रहेको छ। यस सहरमा रहेको क्वालिन वाइल्ड सिटी एक समयमा विश्व चर्चित बनेको थियो। यो फोटोमा देखिएको नै हो क्वालिन वाइल्ड सिटी। यस सहरलाई सन् 1900 बनाइएको थियो। केवल 6 एकरमा फैलिएको यो सहरको जनसङ्ख्या भने 50,000 रहेको थियो। यस सहरको जनघनत्व 50 लाख मानिस प्रति वर्ग किलोमिटर रहेको थियो। पछि सन् 1994 यस सहरलाई भत्काइएको थियो। हङकङको बारेमा सुन्दाखेरि यो देश निकै नै सानो लागे पनि यस सहरमा 263 टापुहरू रहेका छन्। यस सहरको विमानस्थल दुनियाँको सबैभन्दा व्यस्त विमानस्थल मध्ये एक हो, जहाँबाट सन् 2019 लगभग 7 करोड मानिसले आवत जावत गरेका थिए। हङकङका मानिसहरूको दुनियाँको सबैभन्दा बढी आइक्यू मध्ये एक रहेको छ। यहाँको मानिसको औसत आइक्यू 105 रहेको छ। हङकङमा वर्षेनी लगभग 5 करोड मानिस घुम्न आउने गरेका छन्। यति धेरै पर्यटक र जनसङ्ख्या भएको यस सहरमा कारहरू भने धेरै नै कम रहेका छन्। यस सहरको हरेक 1,000 मानिससँग 100 कार मात्र रहेको छ। सुन्दा धेरै सुनिए जस्तो लागे पनि यति सङ्ख्या विश्वको अरू विकसित देशसँग तुलना गर्ने हो भने धेरै नै कम रहेको छ। अमेरिकामा हरेक 1,000 मानिससँग 800 र बेलायतमा हरेक 1,000 मानिससँग 500 कार रहेको छ। यसको मुख्य कारण हङकङमा व्यवस्थित सार्वजनिक यातायात हुनु र कार किन्न गाह्रो र महँगो हुनु हो। साथीहरू, यो त थियो हङकङको केही रोचक तथ्यहरू। तपाईँहरूलाई यस्तै अरू देशको पनि रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।